ध्यानाभ्यासवशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति काञ्चन योगिनो यदि परं पश्यन्तु पश्यन्ति ते अस्माकं तु तदेव लोचन चमत्काराय भूये चिरं कालिन्दी पुलिनोदरं किमपि नीलं महोधावति वंशी विभूषितकरा नवनीधरावात् पीताम्बरा दरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दु सुन्दरमुखाधरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिर्द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण हल्लादिनी शक्ति श्यामाजी महारानी परम श्रद्धेय गुरुदेव सद्गुरु महाराज आचार्यजी आचार्यगण सबै श्रोता भक्तवृन्द सुन्दर साथीहरू सबैमा सादर अभिवादन गर्न चाहन्छु। प्रणाम। हामी परमात्माका गुणानुवाद कथन गर्दै श्रवण गर्दै आइराखेका छौँ। हाम्रो अहोभाग्य सम्झनु पर्छ, किन भन्दा हामी मैले बारम्बार निवेदन गर्दै राखेको छु, वृथा नगमामे निगमारे पामी पदार्थ चार विनसिद्धिमा हामीले यो आयुलाई गुमाउनु हुँदैन, केही न केही गरिरहनु पर्दछ। परमात्माको गुणानुवाद मानव जीवनको सार्थकता त्यसैमा छ। हामी मानवहरू त्यसमा पनि जुन वैदिक दर्शनका अनुयायीहरू जन्तूनाम नरजन्म दुर्लभमत पुंसस्तत्व विप्रता तस्मात् वैदिक धर्म मार्ग परत। हामी वैदिक धर्म मार्गका अनुयायी हौँ भन्न पाउँदाखेरि वैदिक धर्म जो विश्वको सबभन्दा प्राचीन अथवा जो धर्मको आविष्कार जहाँबाट भएको थियो भन्न दाबी गर्न सकिन्छ। धर्म भन्ने जुन विज्ञान छ, धर्म भन्ने जुन चाहिँ नि वस्तु छ, दर्शन छ, धर्म भन्ने विषय जो विश्वमा विभिन्न मतहरूले आफूलाई धर्म भनेर परिचय गर्न पाइराख्नु भएको छ, त्यो धर्मको जुन वस्तुगत रूपमा वैदिक धर्मको देन हो भन्न सकिन्छ। किन भन्दा वेदोखिलो धर्म मूलम स्वयं स्मृतिमा बताइएको छ, अखिल धर्मको मूल वेद नै हो। सम्पूर्ण धर्महरू वेदबाट धर्मको प्रकट भइराखेको हो। र यदि धर्मलाई कहीँ न कहीँ, किन भन्दा हरेक चिजको एउटा प्रकटीकरण हुन्छ, कुनै पनि वस्तु उत्पत्ति भएको हुन्छ, कुनै न कुनै वस्तु कतै न कतै आश्रित भइराखेको हुन्छ भने धर्मको आश्रय हो वेद। वेद प्रणहितो धर्म अधर्म तद् विपर्यय। वेदले जसलाई धर्म भनिएको छ त्यो धर्म हो, र वेदले जसलाई धर्म होइन भन्दछ त्यो धर्म हुन सक्दैन। त्यसैले सम्पूर्ण धर्ममा प्रमाण के हो त भन्दा वेद हो। वेदोखिलो धर्म मूलम त्यसै भनिएको होइन, सम्पूर्ण धर्मको आधार हो वेद। त हामी त्यस्तो महान वैदिक धर्म जो विज्ञान परक सिद्धान्त हो, न कुनै कोरा कल्पना कथाले मात्रै चलेको धर्म होइन, कुनै पनि एउटा व्यक्तिगतद्वारा परिचालित धर्म नभएर एउटा चाहिँ अनादिकालदेखि जसलाई सनातन भनिएको छ त्यो अनादिकालदेखि चल्दै आएको जुन सिद्धान्त छ। तस्मात् वैदिक धर्म मार्ग परत। त्यो वैदिक धर्मको मार्गमा आफूलाई हुन पाउनु दुर्लभ। पहिले दुर्लभ शब्द अगाडि नै आइराखेको छ। जन्तु नाम नरजन्म दुर्लभमत। मानवताको लागि जो जन्तुको लागि भन्नुभयो, पहिले जन्तु भन्ने जुन शब्द छ जीवात्माको लागि यहाँ प्रयोग भइराखेको छ, प्रयुक्त भइराखेको छ जन्तु शब्द।
जन्तु भन्ने बित्तिकै जीवात्मा, जसलाई अनेक प्रकारका योनि प्राप्त भइराखेको छ, विभिन्न योनि, जसको कारणले ती विभिन्न शरीरहरू जागृत भइराखेका छन्, त्यसलाई जीव भन्ने गरिएको छ। र त्यो हरेक प्राणीमा जीवको तत्त्व नभइकन, जीव तत्त्व नभई प्राणीको सिर्जना हुन सक्दैन। सम्पूर्ण प्राणीको आधार जीव तत्त्व हो भने जन्तु नाम नरजन्म दुर्लभमतः, अनि मानव योनि त्यस जन्तुको लागि अति महत्त्वपूर्ण छ। अनि त्यसमा पनि भन्यो पुंसस्तत्व विप्रता, अनि पुरुषत्व प्राप्त गर्नु अथवा पुरुषार्थ गर्न सक्नेलाई पुरुष भन्ने गरिएको। यहाँ पुरुषको परिभाषामा पनि ठिकै छ, जता सम्झँदा पनि हुन्छ। तैपनि जसले यो पद रचना गर्नुभएको छ, जसको पद हो, उहाँले पुंसस्तत्व भनेर लेख्नुभएको हुनाले पुरुषत्व प्राप्त आत्मा भन्ने नै हामीले सम्झन पर्दछ। पुंसतत्व पुरुषको अलि विशेष महत्त्व छ भन्ने उहाँले देखेर राखिदिनु भयो, जसले राखिदिनु भयो त्यसको जिम्मेवारी उहाँ नै हुनुहुन्छ, उहाँले नै राख्नुभएको हो। र यो महत्त्वपूर्ण पद महान व्यक्तित्वबाट सिर्जना भएको पद हो। पुंसतत्व विप्रता, विप्र एउटा सामाजिक प्रतिष्ठा हो। विप्र भन्ने वेद पठेत भवेद विप्र, विप्र त्यसलाई भन्न सकिन्छ। द्विज भन्ने शब्द छ। द्विजको अर्थ द्वितीय जन्म अथवा जो प्रथमपल्ट मानव योनिमा उत्पन्न हुन्छ, अनि संस्कारद्वारा, संस्कार हो द्विज उच्यते भन्ने गरिएको छ। जन्मदा जायते शूद्र, शूद्र जन्मदा जायते शूद्र, जन्मना जायते शूद्र, जो जन्मेको छ त्यो चाहिँ शूद्र जत्तिकै छ अरे। शूद्र भन्नाले शूद्र जत्तिकै छ, शूद्र जन्मेको भन्न खोजेको होइन, शूद्र जत्तिकै भन्नाले त्यहाँनिर संस्कार प्राप्त गरेको छैन। शूद्रले पनि संस्कार प्राप्त नभएर शूद्र भएको हो, र जन्मेको जुन चाहिँ नै त्यो बच्चा छ उसले पनि संस्कार प्राप्त गरिराखेको छैन, संस्कार पछि प्राप्त गरेको। हुन त जन्मभन्दा अगाडि पनि त्यहाँ पनि मैले कति विद्वानबाट सुनिराखेको छु, जन्मदा जायते शूद्र भन्दा पनि विचार गर्नुपर्ने कुरो चाहिँ के बाँकी छ भन्दा वैदिक सिद्धान्तले ती कुराहरूलाई बडो कठिनसँग स्वीकार गर्न सक्दछ जस्तो मलाई लाग्दछ। किन भन्दा वैदिक सिद्धान्त स्मृति शास्त्र अनुसार विवाहका अनेक प्रकारहरू रहेका छन्। त्यसैले 8 प्रकारका विवाहहरू भन्ने चलन भएको हुनाले ब्रह्म विवाह भन्ने बित्तिकै एउटा संस्कार, विवाह संस्कार पनि ब्राह्मणत्वको लागि आवश्यक संस्कार भएको हुनाले जन्मदा पनि उसले संस्कार, गर्भाधान संस्कार, वेदको विधिअनुसार गर्भाधान संस्कार बोकेर आइराखेको हुन्छ। अनि मातृपितृको मिलनदेखि उसको संस्कार सुरु हुन्छ। त यी कुरा हुँदाहुँदै पनि जहाँ स्मृतिकारले लेख्नुभयो जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते, द्विज द्वितीयपल्ट गुरु प्राप्त गरिसके उपरान्त, ज्ञान प्राप्त गरिसके उपरान्त अनि द्विज भनिन्छ। अनि जहाँनेरि विप्र भन्ने शब्द छ, जसले वेदको पठन पाठन गर्नुभएको छ, वेद पढ्न सिक्नुभएको छ भने वेद पठित भवेद विप्र। अनि ब्रह्म जानाति ब्राह्मण, अब ब्राह्मण भन्ने जो शब्द, जो पद हो, जो अलङ्कार हो, जो सम्मान हो, ब्राह्मणको सम्मान, त्यो चाहिँ कसले प्राप्त गर्छ भन्दा ब्रह्म जानाति, जसले ब्रह्म तत्त्व जानेको छ त्यो ब्राह्मण हो। ब्रह्म जानाति भन्दा यहाँ पनि फेरि अनेक अर्थहरू हुन सक्दछन्। ब्रह्म द्विविधे रूपे, ब्रह्मणे द्विविधे रूपे शब्दश्च पर एव च, शब्द ब्रह्मणे निष्णाता परम ब्रह्मधिगच्छति भन्ने फेरि यो चाहिँ श्रुतिकै पद हो र पुराणहरूले पनि दोहोऱ्याएको पद, विष्णु पुराणमा पनि यो पद छ। त्यसैले भनिएको हो एउटा शब्द ब्रह्म द्विधा ब्रह्मणी रूपे शब्दश्च पर एव च, ब्रह्मको दुईटा स्वरूप छ। एउटा शब्द ब्रह्मको स्वरूप छ, जुन शब्द ब्रह्म हो त्यसलाई अक्षर ब्रह्म भन्ने गरिएको छ। जो अक्षर ब्रह्म हो त्यो प्रणव हो, जो अक्षर हो त्यो चाहिँ वेदको स्वरूप हो। र अनि शब्दश्च पर एव च, त्यस्तै प्रकारले परब्रह्म भन्ने शब्द छ। दुईटा स्वरूप छ ब्रह्मको, शब्दश्च पर एव च, शब्द ब्रह्मणे निष्णातः,
जसले शब्द ब्रह्ममा निष्णातता प्राप्त गरेको, शब्द ब्रह्मलाई अध्ययन गरेर, शब्द ब्रह्मलाई जानेर, शब्द ब्रह्ममा माहिर भएको छ, निष्णात भएको छ, त्यसले परब्रह्मलाई जान्न सक्दछ। सर्वप्रथम एकैचोटि परब्रह्म जानेर कसैले वेद नजानिकन ब्रह्म जानेको छु भन्यो भने अब त्यहाँनिर त्यो कुराको जवाफ उसले कसरी जाने भन्न सकेको हो श्रुतिले मान्यता दिनुहुन्न। किन भन्दा वेद नजानिकन कसैले पनि मलाई जहाँसुकै विज्ञानमा पनि विज्ञान नपढिकन विज्ञानको विधि अनुसार अनि त्यहाँनिर त्यो चाहिँ पद प्राप्त नगरिकन कसैले चाहिँ अब त्यहाँनिर केही लेखेको छ अथवा चाहिँ डाक्टर लेखेको उपाधि लेखेको छ भन्यो भने त त्यहाँ त पढ्नुपर्ने हुन्छ। विज्ञान त जहाँसुकै पनि एउटै त हुन्छ। त्यसैले जुन वैदिक सिद्धान्त हो उसले ब्राह्मण हुनको लागि ब्रह्म तत्त्व जान्न पर्दछ। ब्रह्म जानाति शब्द ब्रह्म पनि जान्नु पर्दछ र परब्रह्मलाई जान्न सकिन्छ शब्द ब्रह्मद्वारा। एकैचोटि परब्रह्म कसैले पनि जान्न सकिँदैन। त्यति मात्रै नभएर शब्द ब्रह्मले जान्न सकिँदैन भन्ने पनि स्वयं श्रुतिले स्वीकार गर्नुभएको छ। हामी जान्न सक्दैनौँ तैपनि परब्रह्म परमात्मालाई हामी जान्न सक्दैनौँ। किन त भन्दा हामीसँग यसै विषयमा लिएर श्रीमद् भागवत महापुराण पारमहंस संहिता 10वां स्कन्धको 87औं अध्यायमा सुरु गरिराख्नु भएको छ वेदस्तुतिको प्रस्तुति। ब्रह्म अनिर्देश्य भन्नुभयो। हे ब्रह्मज्ञानी गुरुदेव, ब्रह्मको जुन व्याख्या तपाईँले गर्दै आउनुभएको छ, जुन ब्रह्मको विषयमा तपाईँले भन्दै आउनुभयो, जो आचार्यहरूले ब्रह्मको विषयमा चर्चा गर्नुभएको छ, त सबै विचार गर्दाखेरि के निर्णयमा पुगिन्छ भन्दा ब्रह्म अनिर्देश्य छ भन्ने बताउनु भयो। अनिर्देश्य छ भन्ने प्रसङ्ग आयो। कसरी भन्दा यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, हामीसँग जान्ने जुनसुकै मानव सृष्टिका प्राणीहरूमा अघि नै मैले निवेदन गरिराखेको छु, जन्तु नाम नरधर्म दुर्लभ मत मानव योनि सर्वोपरि योनि हो, सबैभन्दा उत्तम योनि भइराखेको छ। किन उत्तम भएको छ त त्यो योनि हामी मानिस भएर हो। उत्तमको हिसाबमा हामी केमा उत्तम छौँ? शारीरिक सुन्दरता भन्यो भने सुन्दरताको अनेक परिभाषा छन्। हामीले साह्रै सुन्दर सुन्दर फुलहरू देख्न पाउँदछौँ। जनावरका पनि कुनै न कुनै भाग, कतै न कतै माछाको आँखा कति राम्रो भन्ने चलन छ भने कसैको केही भाग राम्रो भन्ने चलन छ। कुनै चिज सुन्दरता भन्ने पनि के हो त भन्दा सुन्दरता हो त्यसलाई दृश्यको रूपमा मन लोभ्याउने जुन दृश्य हुन्छ, त्यसैले सुन्दरताको हिसाबले हामी मानव उत्तम भन्न खोजिएको होइन, शारीरिक सुन्दरताले होइन। आहार निन्द्रा भयभीत हुनुहुन्छ। आहारको हिसाबले सबै जीवहरूले जड रूपमा बसिराखेका थावर जीवात्माहरूले पनि आहार लिन्छन्, हामीले देखेका छौँ। वृक्ष वनस्पति अन्न औषधि सबैले आहार लिन्छन्। जलको आवश्यकता पर्छ, हावाको आवश्यकता पर्दछ। आहारको लागि हामी उत्तम होइन रहेछौँ। निन्द्रा भन्नाले अरू पनि पशु प्राणीहरू निदाएको हामी देख्दछौँ, आराम गरेको देख्दछौँ। अनि त्यस्तै प्रकारले अब रक्षाको व्यवस्था, सुरक्षाको व्यवस्था, भयलाई सुरक्षाको व्यवस्था हो। यो भय बडो दार्शनिक कुरो छ। भय बडो महत्त्व कुरो छ। भय कसरी भन्दा भय भन्नाले दर्शनको कुरो छ भय। किन भन्दा एउटा सामान्य अति सामान्य जीवाणु कीटाणु सबभन्दा सूक्ष्म यन्त्रद्वारा कुनै जीवको हामीले प्रत्यक्ष आँखाद्वारा देख्न सकिएन र कुनै यन्त्र प्रयोग गरेर दृष्टिगोचरमा आउने जन्तु छ भने पनि त्यहाँनिर उसले भागाभाग गरिराखेको अथवा चाहिँ जोगिन खोजेको, नाश हुन नखोजिराखेको, अनेक प्रकारको भय मानिराखेको चाहिँ देख्न पाइन्छ। र जति पनि हामी
अरू पशु पक्षी कीट पतङ्ग जति छन् साना साना किरा पनि ज्यान जोगाउनलाई किन अन्य साहित्यिक शब्द प्रयोग गर्नु परेर भागिराखेका हुन्छन्। सबैले देखेको छ, कहिलेकाहीँ पुस्तक पल्टाउँदाखेरि पुस्तकभित्र साना साना मसिना कीटाणु हुन्छन् अथवा कमिलाहरू हुन्छन्, अथवा जमिनमा पनि कुनै कमिलाहरू हुन्छन्, अनि कुनै खानेकुराको लोभले त्यहाँ आइराखेका हुन्छन्। फेरि मानिसले गएर त्यहाँ सफा गर्नुपर्ने बेला भए भागाभाग गर्दछन्। त्यो हो सुरक्षा। र विशाल विशाल राज्यहरूले सुरक्षाको लागि करोडौँ चाहिँ सेनाको व्यवस्था, हजारौँ हजारौँ लाखौँ लाख करोडौँ विश्वमा भन्दा करोडभन्दा बढी होला सेनाहरू त संरक्षण भयो। के को लागि सुरक्षा खोजेको भन्दा जो डराएको छैन उसले सुरक्षा खोज्दैन। जो सुरक्षा खोज्दछ भने भित्र चाहिँ भय छ, डर छ। के को डर छ भन्दा अज्ञानको डर छ र अज्ञानीको डर छ। अज्ञानीको बिगबिगी छ, उसले अब त्यो ज्ञानीले पनि किन आर्सनलहरू, किन चाहिँ आर्ट्सहरू, किन चाहिँ विभिन्न प्रकारका चाहिँ शस्त्रास्त्रहरूको उसले चाहिँ बडो संयोग अथवा बडो चाहिँ थुपारी राखेको हुन्छ, जम्मा गरिराखेको हुन्छ भन्दा कहीँ मूर्ख व्यक्तिले लाई पनि त तर लाउनु पर्यो। मूर्ख त साँसुकै पनि छ त भन्दै जाँदा जो भयलाई सुरक्षाको लागि बाहिरी तरिकाबाट भयलाई नाश गर्न चाहन्छ भने श्रुतिको भाषामा त्यो मूर्ख नै हो। कहिल्यै पनि कहीँ पनि हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। हजारौँ हजार सेनाहरू थिए फलानु राजाको पालामा, अथवा हामीले इतिहासमा पढ्दै पढ्दै आयौँ। विभिन्न देशका राजाहरू अनि अनेक प्रकारका सेनाहरू जम्मा थिए। कसैसँग यति हजार सिपाहीहरू थिए, यति लाख चाहिँ सेनाहरू थिए। त्यस्तै प्रकारले अब जरासन्धको विशाल सेना थियो। त्यस्तै नन्द राजाको विशाल धननन्दको ठुलो चाहिँ 900 हात्ती चाहिँ एउटा ग्रुप अलग्गै थियो। त कहीँ पनि त्यति मात्रै नभएर हामीले भर्खरै पनि आफ्नै नेपालभित्र अथवा यहीँ पनि के देख्न पायौँ भन्दा धेरै सेनाहरू थिए राजदरबारभित्र, तर त्यत्रो दुःखद घटना घट्यो, कसैले रक्षा गर्न सक्ने अवस्था नै आएन। आखिरै राजपरिवारको सुरक्षाको लागि करिब करिब मलाई थाहा छ 3000-4000 सेना राजदरबारमा बस्दथे। त उनीहरूले चुक्क गर्न पनि पाएनन्। किन भन्दा हुने बेलामा कहीँ पनि कसैले टारेर पनि टर्दैन, कसैलाई अत्याउनको लागि मात्रै आणविकहरूको सिर्जना गरिएको हो। तर म त्यति माथि किन पुगिराखेको छु भन्दा भएको प्रसङ्गमा त्यो आणविक जसले सङ्कलन गरिराखेको छ, आणविक बनाउँदछ, आणविक भट्टी चाहिँ बनाइराखेको छ, अणुबमहरू बनाइराखेको छ भने कतै न कतै उसको मनमा सामुदायिक रूपमा अथवा प्रशस्त रूपमा भय छ। त्यहाँनिर डरको लागि, डर हटाउनको लागि त्यो हतियारले आफूलाई सुरक्षा गरोस् अथवा नगरोस्, तर उसले एक्लै हामीसँग फलानु आएर हानिहाल्यो भने हामीसँग पनि छोड्ने हतियार छ नि भन्नको लागि। तर नाश हुनु परेको दिन जुन व्यक्तिको नाश हुनु छ, जुन राज्यको नाश हुनु छ, जुन चिजको विलय हुनु छ, कसैले रक्षा गरेर रक्षा हुँदैन भएको छैन। आजसम्मको इतिहास त्यही नै पढ्दै आइराखेको छ। अनेक अनेक भारतवर्षका सम्राटहरूको, पौराणिक कालका सम्राटहरू, इतिहास कालका सम्राटहरू, विश्वका पनि अनेक देशका सम्राटहरूको हामीले इतिहास पढ्दछौँ, तर कोही पनि कहीँ पनि उम्केर जान सकेको छैन। त्यसैले तै पनि त्यो भय, आहार, निन्द्रा। पहिलो त आहारको बन्दोबस्ती मन्त्रालय छ नि, बन्दोबस्ती व्यवस्था, प्रबन्ध विभाग, प्रबन्ध रथी बन्दोबस्त विभाग के को बन्दोबस्त गर्छ भन्दा भोजनको बन्दोबस्त, शरीरलाई औषधि उपचारको बन्दोबस्त, वस्त्र आदिको बन्दोबस्त। त्यसैले आहार अन्तर्गत पर्दछ शरीरको र चाहिँ भोजनको लागि। निन्द्रा आरामको लागि। भय त्योभन्दा अगाडि के छ भन्दा सारा संसार आहार निन्द्रा भए मैथुनञ्च सामान्यमे तत् पशुभि नराणाम। अब पशुमा र मानवतामा एकै छ। त्यो चाहिँ पशुमा पनि त्यही चलन छ, तैपनि मानव अलिकति त्यसमा अगाडि छ। त्यसैले आहार निन्द्रा भए मैथुनञ्च यी सबैले आफ्नो आफ्नो जुन जीवको स्वभाव अनुसार, योनि अनुसार प्रयोग गरिराखेका छन्। त आखिरी मानव अलिकति विषयमा बढी डुबिराखेको छ
त यी चारवटा कुरा आहार निद्रा भय मैथुन हुन्छ। सामान्य मेतद पशुभि नराणाम धर्मेण तेषाम अधिको विशेष हो भन्ने सूत्र पाइन्छ। अथवा अन्यत्र कतै अर्को सूत्रमा ज्ञानेन तेषाम अधिको विशेष हो ज्ञानेन हिना पशुभि समान धर्मेण तेषाम अधिको विशेष हो धर्मेण हिना पशुभि समान। जुन पद लगाइदिए पनि त्यहाँ आखिरी कविद्वारा रचिएको पद हो, कुनै वेदको बाणी नभएको कारणले त्यो पद त्यसरी नै पाइन्छ। कतै ज्ञानेन हिना कतै धर्मेण हिना, अथवा जो ज्ञानी छ त्यही धर्मात्मा पनि हुनसक्छ। त पशुसँग त्यो कुरो धर्मको विषयमा फेरि पशुसँग धर्म हुँदैन भन्ने कुरो चाहिँ होइन। फेरि धर्म चाहिँ छैन कि पशुसँग भन्यो भने धर्मको पनि धेरै परिभाषा छ त्यहाँनिर। पशुसँग ऋतु धर्म पशुको छ, कति महान छ ऋतु धर्म। कहीँ पनि मानव जस्तो उताउलोपना छैन पशुसँग। विवेकहीन हामी भन्दछौँ, गुरुको योनि भन्दछौँ, अथवा त्योभन्दा पनि हामीले अनेक अनेक शब्द दिने गरेका छौँ। तर कहिले पनि दुरुपयोग उसले गरेको छैन। जहाँनिर जान हुने हो जान हुने ठाउँमा जाँदछ, जहाँ जान हुँदैन त्यो ठाउँमा निषेध गरेको ठाउँमा जाँदैन। निषेध गरिएको कुरो खाँदैन प्राय। हरियो छ भन्दैमा उसले हरियो हो स्याउला हो मलाई साह्रै भोक लागिराखेको छ भन्यो भने मरेर जान्छ, भोकले मरेर जान्छ। तर अखाद्य वस्तु खाँदैन अनि त्यत्तिकै कुनै विषयको चिन्तन गर्दैन। धर्मको लागि जहाँ सदाबहार छ उसको चाहिँ जुन त्यो एउटा भाले जुन जन्तु छ सदाबहार स्वरूप देख्छौँ हामीले पशुमा सधैँभरि, तैपनि त्यो पनि कहीँ पनि उसले नियम विपरीत जाँदैन। न 1 घन्टा अगाडि जान्छ, 1 घन्टा पछाडि अथवा 2-4 मिनट पनि पर्खेर ऋतुकालमा भन्नताधारीमा ऋतुकालमा गरी गमन फेरि अरू कालमा गर्दैन त गमन जौन पुरुषति हुन् ब्रह्मचार्य भनिएको हुनाले पशुलाई ब्रह्मचर्यमा बलियो भएको मान्न पाइयो। तर कहिलेकाहीँ हामी भन्ने गर्दछौँ विवेक नभएको कस्तो पशुको जस्तो रहेछ, कस्तो पशु रहेछ भन्दछौँ। तर पशु कामको विषयमा मानिस जस्तो निर्विवेकी छैन। पशु विवेकशील छ। पशुलाई विवेकहीन किन भनेको त त्यसो भए त्यहाँ त केही त कारण होला नि भन्दा उसले हो विवेकहीन कहाँनिर छ त भन्दा उसले त्यहाँनिर जवानी हेर्दैन, रूप रङ हेर्दैन, कुनै अरू कुरा पनि हेर्दैन, मात्र ऋतुकाल हेर्छ उसले। र त्यसैले त्यहाँनिर जो नाताहरू छ जहाँ अगम्य भन्ने हाम्रो शास्त्रले बताइएको छ, अगम्यागमनम भन्ने हुन्छ, अगम्य भन्ने उनीसँग हुँदैन, यसमा कमजोरी छ। तर ऋतुकाल उसको लिन्छ। त्यसैले आहार निद्रा भय मैथुन हुन्छ। सामान्य मेतद पशुभि नराणाम धर्मेण तेषाम अधिको विशेष हो। मानिससँग मानवताको सबभन्दा महत्त्वपूर्ण पक्ष हो विवेक, विवेकवाला बुद्धि। विवेकशील रहनु नै मानवता हो। जहाँनिर विवेक छ त्यो मानिस हो, मानिस नै विवेकशील हो। के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनुडी सुनु चन्द्रका जन्तुराम नरजन्म दुर्लभ मथमा मैले त्यसकै व्याख्या गर्दै गर्दै आइराखेको थिएँ। नरजन्मको विशेषता हो दुर्लभ, दुर्लभ छ नरजन्म मानव योनि। किनला भन्दा उसले ज्ञान प्राप्त गर्न सक्दछ, धर्म जान्दछ। त्यसैले नरजन्म दुर्लभ मत पुंसस तत्त्व विप्रता अनि विप्रता वैदिक धर्म मार्ग परत। त्यहाँ विप्रता र वैदिक धर्म मार्ग परत भन्ने श्लोक जुन आइराखेको छ त्यतिखेर ब्राह्मण र अनि विप्र चाहिँ वैदिक मार्गदेखि अन्य मार्गमा पनि थिए रहेछन् यारे। शङ्कराचार्यजीले जुन श्लोकको रचना गर्नुभयो, जुन पद बनाउनु भयो, त्यतिखेर वैदिक धर्म मार्ग परत भन्ने बित्तिकै जहाँनिर एउटाको नाउँ लिइन्छ भने त्यहाँ अर्को हुन्छ। ती मध्ये भन्ने बित्तिकै वैदिक धर्म मार्ग परत भन्ने बित्तिकै वैदिक इतर धर्म मार्ग पनि रहेछ भन्ने कुरो हामीले जान्दछौँ। तस्मात् वैदिक धर्म मार्ग परत भन्ने बित्तिकै त्यहाँ वैदिक धर्मदेखि भिन्न धर्म पनि छन्। तर ती भिन्न धर्मको विद्वान ब्राह्मण भन्दा वैदिक धर्मको विद्वान ब्राह्मण हुनु चाहिँ दुर्लभ हो भन्ने उहाँको पहिले नै दुर्लभ शब्द आइराखेको छ। वैदिक धर्म मार्ग परत विद्वत्तो अस्मात् परम। अनि त्यसमा पनि वैदिक धर्मको विद्वान हुनु, विद्वान बन्न सक्नु, विद्वत्तो अस्मात् परम। अनि विद्वत्तो
बडो महत्त्वपूर्ण शब्द छ विद्या प्राप्त गर्नु। विद्या च यस्तो वेदम भयम सब अविद्याया मृत्युस्थिरत्वा विद्याया मृतमश्नुते। जो विद्यावान छ उसले अमृतत्व प्राप्त गरिराखेको छ। त्यो हो विद्याको महत्त्व। जो अमृतत्व प्राप्त गरेको छ त्यसलाई विद्वत्व भनिन्छ, जसले अमृतत्व प्राप्त गर्यो। जो अब अमृतत्वमा डुबिराखेको छ, विद्वत्व अस्मात् परम। त्यो विद्वत्व भनेको विद्यावान हुनु, विद्या हो अमृतत्वको प्राप्ति। विद्या अमृतमश्नुते, अमृत प्राप्त गरेको। अब अमृत के हो भन्दा फेरि पनि विभिन्न पुराणहरूले बताइएको अनुसार अमृत भनेको देवासुर जम्मा भएर, देवताहरू र असुर पक्ष जम्मा भएर, देवता र दैत्यहरू जम्मा भएर मथन गरेका थिए। क्षीरसागर अथवा क्षीरसागरको अर्थ त दुधको सागर भन्ने हुन्छ। सागर मथन गरेका थिए मात्रै पनि भन्ने चाहिँ पदहरू छन्। कतै मथन गरेका थिए। तिनीहरूले मथन गरेर एउटा घडामा निकालिएको थियो अनि सङ्ग्राम भइराखेको थियो त्यसको लागि। अनि देवताहरूले अमृत पान गर्न पाइराखेका थिए। त्यसैले उनीहरू सुरा भने सुरगणा भए। त्यसलाई त्यो अमृतको लागि त्यतिखेर सुराको चाहिँ पदवी दिइराखेको थियो। भन्यो भने अमृतत्वको प्राप्ति त यो चाहिँ परिभाषा ठिकै छ, धेरै राम्रो परिभाषा छ। तैपनि यहाँ विज्ञान पक्षको परिभाषा, यो वेदको कर्मको परिभाषा, उपासनाको परिभाषा अनि ज्ञानको परिभाषा र विज्ञानको परिभाषामा केही भिन्नता पक्कै पनि हुनुपर्दछ। किन भन्दा नहुने भए त्यहाँनिर पदावली भिन्नै राखिने थिएन। जब पद भएपछि पदार्थ हुन्छ, पदार्थ नभई पद बन्दैन। ती भिन्न पदार्थको कारणले त्यहाँ पदको सिर्जना भइराखेको छ। कर्म एउटा विशेषता छ। त यहाँनिर उपनिषदमा आएको प्रसङ्ग हो नि, अविद्याया मृत्युस्थिरत्वा विद्या च अविद्या च यस्तो वेदो भयम छ। यस्तो वेदो भयम छ भन्नाले जसले यसलाई जान्दछ रे विद्या तत्त्व के हो र अविद्या तत्त्व के हो भनेर एकैचोटि यस्तो वेदो भयम जान्दछ सहज बराबरी रूपमा यो अविद्या हो यो विद्या हो जान्दछ भने उसले अविद्याया मृत्युस्थिरत्वा अविद्या तत्त्वद्वारा मृत्युबाट पार भएर जान्छ र विद्याया मृतमश्नुते विद्याबाट अमृतत्वको प्राप्त गर्दछ। विद्वत्व अस्मत् परम, त्यो विद्वत्ता प्राप्त गर्नु। अथवा म अमर रहेछु, म अजर रहेछु, मेरो जन्म भएको होइन रहेछ, यो जन्मेको चिज म भन्दा नितान्त भिन्न वस्तु रहेछ, यो संसार मेरो कारणबाट देखिएको रहेछ, यो संसारदेखि म भिन्न रहेछु भन्ने जान्नु विद्वत्व।